नमस्ते अनि हजुरहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म यहाँनिर कोदोको जाँड बनाउनु गइरहेछु किनभने अब दसैँ पनि आउनु लागेछ अनि नेपालमा पहिला सानो हुँदा मम्मीहरूले पकाएको देख्थे त्यही भएर ट्राई गर्नु मन लागेछ। सो अब स्टार्ट गर्छु है। पहिला सुरुमा चाहिँ दुई तिनचोटि धोएर पखालेर बसाएको थिएँ अनि अब पाकिसकेछ हाम्रो कोदो चाहिँ जाँडको लागि जस रेडी भयो। त्यसपछि मैले यसलाई यसरी चाहिँ फिजाएर एकछिन सेलाउनको लागि छोडिदिएको छु अनि सेलाएपछि चाहिँ यसमा अब मर्चा हाल्ने हो। अब सेलाइसकेको छ मेरो यो कोदो चाहिँ अनि यसमा म मर्चा हाल्नु गइरहेछु। हङकङमा चाहिँ यस्तो खालको मर्चा पाउने रहेछ अनि यसलाई चाहिँ मैले कुटेर मसिनो गर्छु पहिला। ल अब मेरो मर्चा रेडी भयो अनि यसलाई पनि मैले हालेर मजाले बिस्तारैसँग सबै मिक्स हुने गरी यसलाई राम्रोसँग चलाउँछु। यहाँ हङकङमा चाहिँ मैले फर्स्ट टाइम यसरी तोङबाको लागि जाँड बनाउनु गइरहेछु। लेट्स सी अब कस्तो हुन्छ। अब यो राम्ररी मिक्स भइसक्यो त्यही भएर एउटा सफा प्लास्टिकमा मैले यसलाई प्याक गरेर वान डे राखेको थिएँ अनि त्यस पछाडि अब यो जाँडलाई चाहिँ मैले यो बट्टामा चेन्ज गर्दैछु सार्दैछु। अहिले चाहिँ सबै जाँडलाई मैले यो बट्टामा हालिसकेको छु यो भाँडामा अनि त्यही हो गाई चाहिँ अब फर्स्ट टाइम पकाएको मेरो यो जाँड चाहिँ कस्तो हुन्छ मलाई पनि थाहा छैन। जे दसैँ आउन लाग्यो अनि दसैँको लागि यो चाहिँ प्रिपेयर गरेको हो। थ्याङ्क यू फर वाचिङ गाइज, लभ यु अल, बाई बाई।